शक्ति देखाएर ठूलो फुर्ती नगर्नुस्। मैले देशको समृद्धि भनेको गरिबी बेरोजगारी र रोगीको देश हो, त्यतै हो। त्यो गरिब हुनु भनेको बेरोजगार हुनु भनेको रोगी हुनु भनेको त्यही हो स्वाधीनता, त्यही हो स्वाभिमान। मेरो प्रश्न, कांग्रेस र कम्युनिस्टका शासकहरू शक्ति र भक्तिको राजनीति र राणाले गर्थ्यो, सेवक भनेको झोला बोक्ने, मेरो विचारको झोला र देशको जनताको सेवा गर्ने सामग्रीको झोला बोक्ने झोला हो। म कुनै व्यक्तिको कुनै एउटा शक्तिको भक्ति र मस्ती मार्नेको झोला बोक्ने झोले होइन, म देशको झोला बोक्ने, मेरो विचारको झोला बोकेर देशको सेवा गर्ने झोले हुँ। प्यारो भाइ रवि लामेछाने, जसलाई नेपाली जनताले एउटा आशको दृष्टिकोणले हेरेको छ, भन्न सकिँदैन भोलि के हो, तर जे भए पनि जुन युवाले राजनीति गर्न आँट गर्छ त्यही महान सपुत हो। राजनीति गर्न गाह्रो छ, सजिलो छैन, जसले आँट गर्छ त्यसले मात्रै देश बनाउँछ। म 74 वर्ष पुगे, त्यो त गन्तीले मात्रै हो, तर मेरो शरीरको शक्ति र मेरो मनको जुन छ क्षमता छ, शरीर र मनले म 24 वर्षको मात्रै हुँ। यो गद्दार, यो चाहिँ काङ्ग्रेस र एमाले माओवादीको यो बाँसो र बाँदरहरूको कब्जामा तपाईँहरू जबसम्म बस्नुहुन्छ देश बन्दै बन्दैन। हेरिराख्नु होला, मलाई मारेर फाल्नुहोस् रगत चुस्नु केही फरक पर्दैन, तर समस्या त्यति मात्रै हो, क्याडरलेस हुनुपर्छ र मैले काङ्ग्रेस छोडेको पनि त्यही पाल्नु नसकेर, त्यही फटा केपी ओली हो। तपाईँहरू सुन्नुहोस्, तपाईँहरू एमालेको को बाँदरहरू हुनुहुन्छ, म त सिधै भन्छु मार्नुहोस् मलाई, तर खड्ग प्रसाद ओलीले गणतन्त्र र सङ्घीयता कमजोर मात्रै बनाएको होइन, सक्नु लागेको छ। त्यसलाई 500 कुर्सीको सट्टा 50,000 कुर्सी अनि सोफा गुन् सामान्य एउटा के भन्छ गुन्द्रीमा बसे पनि हुन्छ हलमा, होइन नत्र भने पनि कुर्सीमै बस्यो भने प्लास्टिकले पुग्दैन थियो, अहिले कतिको सोफा छ। नमस्ते सबै दर्शक र श्रोतालाई पनि नमस्कार, सम्मान, सेवा ढोग, आराम हुनुहुन्छ? एकदम बिन्दास, फर्स्ट क्लास छ। तपाईँले बाबुराम भट्टराईको साथ छोड्नुभयो, पुष्पकमल दाहाललाई तपाईँले राक्षस जस्तो भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो पनि हो, चण्डाल पनि हो, चण्डालै मान्नुभयो, सभ्य भाषामा चण्डाल हो, असभ्य भाषामा राक्षस हो। बाबुराम भट्टराई आदर्शवान पुरुष, तपाईँको भगवान, किन साथ छोड्नुभयो? आदर्श पनि होइन, भगवान पनि होइन, मेरो भाइ हो, होइन उमेरले 5 वर्ष कान्छो भाइ हो, होइन उसको चाहिँ मैले विचार गरेको योग्यता गजबको छ, योग्यता भनेको पढाइ हो कि, बाबुराम भट्टराईको योग्यता, योग्यता पार्टी चलाउने योग्यता चाहिँ रहेनछ, होइन पढ्ने योग्यताको कुरा गर्दैछु, पढाइमा सर्वश्रेष्ठ हो त्यसको योग्यता भन्छ कि, अनि योगदान भनेको राजनीतिमा योगदान, होइन राजनीतिमा बाबुराम भट्टराई जतिको सफल कोही पनि छैन, त्यस कारणले योग्यता र योगदान, प्रधानमन्त्रीहरूमध्येमा उनले जति कसैले पनि गरेको छैन, उनले गरेको गणतन्त्रको लागि। पुष्पकमल प्रचण्ड त मैले त्यसै होइन चण्डाल भन्छु, किनभने उनलाई पुष्पकमल प्रचण्ड बनाउने नै बाबुराम हो, बाबुरामले त्यो योग्यताले जिउ नछाडेको भए नेपाली जनताले साथ दिँदैनथ्यो, समय पनि आएको थियो, राजासँग काबु भइसक्यो हो, त्यसले गर्दा त्यति बेला बुझ्यो बाबुरामले कि योग्य थियो नि त बुझ्नलाई, अनि यो लाग्नुपर्छ भनेर जिउ छाडेर लाएपछि प्रचण्डलाई सघायो। त्यस कारणले प्रचण्ड पनि एकदम बाबुरामभन्दा सुपर हिरो देखियो, भएको पनि हो, गणतन्त्र ल्याउनुमा व्यवस्थापन व्यवस्थापकीय पक्षको राम्रो भूमिका नेतृत्व गरेको प्रचण्डले नै हो, तर उनको चाहिँ पछि बाबुरामलाई समाप्त गर्ने होइन लोकतान्त्रिक राजनीतिलाई समाप्त गर्ने भएकोले उनलाई म राक्षस भन्छु, किन लोकतन्त्र समाप्त गर्ने उही नै हो, गणतन्त्र ल्याउने चाहिँ नेतृत्व गर्ने, लोकतन्त्रलाई विस्थाप के अरे समाप्त गरेर अब यो गणतन्त्रकै अहिले चाहिँ विरोध हुँदैछ,
राजतन्त्रको समर्थनको उसैको कारण हो। बाबुराम भट्टराई पक्षधर भएको कारणले र पुष्पकमल दाहालले बाबुराम भट्टराईको आलोचना गरेको कारणले यस्तो भन्नुभएको हो? होइन, म त बाबुराम भट्टराईको कहिले पनि पक्षधर थिइनँ। साथ दिनुभएको होइन हिजो? होइन, साथ भनेको त दुईवटा सहकार्य गरेको, साथ होइन सहकार्य गरेको। पार्टीमा लाग्नुभएको होइन? होइन, त्यही त अभियानमा लागेको, पार्टीमा होइन, अभियान दल हो, एउटा दलको अभियानमा लागेको। के भने क्याडरलेस पिपुल बेस पार्टी बनाऊ, म काङ्ग्रेसको मान्छे हो नि त, म त डेमोक्रेटिक पार्टी भन्छ तर होइन, त्यो कम्युनिस्ट पार्टी नै हो। नेपालको के भन्छ वर्तमान कम्युनिस्ट पार्टी भनेको काङ्ग्रेस पार्टी हो, जसको सबभन्दा धेरै क्याडर छ। क्याडर बेस पार्टी भनेको पहिला राजा हो, राणा हो, क्याडर राजाको र राणाको क्याडर भनेको सामन्तहरू हुन्छ, अनि उनीहरूलाई समाप्त गर्यो, किनभने त्यो क्याडरले जनतालाई दुःख दियो। अनि कम्युनिस्ट थियो, कम्युनिस्ट पार्टीहरूको क्याडर भएकोले जो संसारभरि, म त कम्युनिस्ट देशहरूमा धेरै ठाउँमा काम गरेको छु नि त, इराक र के अरे तान्जानियामा म 10 वर्ष जति काम गरेँ, होइन, त्यहाँबाट थाहा भयो कम्युनिस्ट के कस्तो हुन्छ भनेर हो। त्यस कारणले कम्युनिस्ट पनि 10,000 जति पार्टी थियो संसारभरि कुनै बेलामा, अहिले 100 पनि छैन, सकियो क्याडरकै कारणले। नेपालमा पनि देशै खत्तम बनाउनु लाग्यो काङ्ग्रेस र कम्युनिस्टको क्याडरले। यो क्याडर बेस हुनु हुँदैन गिरिजाबाबु भनेर मैले चाहिँ भन्दा उहाँले मान्नु भएन, र मैले 55 सालमा छोडेँ काङ्ग्रेस, र म क्याडरलेस पार्टी पिपुल बेस, अमेरिका र युरोपको जस्तो डेमोक्रेटिक सिस्टममा चल्ने पार्टी, क्याडरमा चल्ने पार्टी होइन कि, पहिला सोभियत सङ्घ अहिले काम के अरे जस्तो त्यो क्याडरले चल्ने पार्टी चाहेको होइन। त्यस कारणले त्यो क्याडरलेस बाबुरामलाई फेरि मैले पछ्याउँदै गएको होइन, उनले बोलाएर धेरै दिनसम्मको छलफलपछि, धेरै दिनसम्मको छलफलपछि, करिब 2 महिनाको छलफलपछि रामेश्वरजी र मैले सघाउन त यो यदि भनेर तपाईँहरू जान्नु। तर अहिले उनको छोरी अट्ने त्यो पार्टीमा, श्रीमती अट्ने, तपाईँलाई चाहिँ यहाँ आएर ढोगबिन्ती गरेर राखेको मान्छेलाई चाहिँ आउट गर्ने नराख्ने, यो के हो कुरा? होइन, आउट गरेको होइन, त्यो आउट गरेकै नभनौँ, बाबुरामलाई सम्मानै गर्नुपर्छ। मैले नाम छैन क्या तपाईँको, आउट गरेकै हो नि। नाम होइन, मेरो नाम त नराख्नुभयो भनेको छ त, सल्लाहले गरेको छौँ क्या। बाबुरामलाई दोष दिनु भनेको चाहिँ ठुलो अपराध लाग्छ, उनको योग्यता, उनी जति योग्य मान्छे नेपालमा छँदै छैन, जसले जति गफ गरे पनि, र उनी जति योगदान गर्ने नेपालमा कोही नागरिक छैन त्यसको नाताले। तर मान्छे हो, मान्छे भएपछि कमी कमजोरी हुन्छ। हिजोको छलफलमा कुरा ठिक थियो, काम बेठिक हुँदै गयो, त्यो काम बेठिक देखिनुलाई 7 वर्ष लाग्यो के। मैले भनेको क्याडरबाट होइन, टिका लाउँदाखेरि पछि आफ्नै परिवारमा टिका लाउनु पुगिन्छ बाबुरामजी, भोटबाट आयो भने छोराछोरी पनि आउनु सक्छ, परिवार श्रीमती पनि आउनु सक्छ, जो पनि आउनु सक्छ, तर भोटको राजनीति गरौँ न भनेको उनले डे वानबाट नमानेपछि, के अरे के भन्छ, हाम्रो रामेश्वरजी गइहाल्नु भयो, अरू साथीहरू पनि, अरू सबै जाँदै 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 म त बाँकी थिएँ। तर अहिले आएर थाहा भयो, छाङ्ग भयो कि उहाँको जस, मैले त्यस कारणले पनि भन्छु यहाँ सबै दर्शकलाई, मेरो अनुभवमा, म पनि मान्छे हो, मान्छेले चाहिँ के रहेछ भने शिक्षा अति महत्त्वपूर्ण छ, चाहिँ मान्छेको यो बानी बेहोराको प्रभावमा यो सबैले बुझिराख्नुपर्छ है। बाउआमाले अथवा शिक्षकले जे जानेको छ त्यही मात्रै आफ्नो छोराछोरी र विद्यार्थीलाई सिकाउँदो रहेछ, बाउआमा शिक्षकले जे जानेको छ त्यही मात्रै आफ्नो छोराछोरी शिक्षक के अरे विद्यार्थीलाई सिकाउँदो रहेछ, अनि विद्यार्थीले जे सिकेको छ बाउआमा र शिक्षकबाट त्यही जान्दो रहेछ, र जे जानेको छ जे सिकेको छ त्यही जान्ने कुरा मात्रै गर्दो रहेछ, जे जानेको छ त्यही गर्दो रहेछ। त्यस कारणले जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। बाबुरामजी पनि होइन, अब आफ्नो परिवारमा हिजोको शिक्षामा राजनीतिक परिवेशमा सिकेको एउटा, जानेको एउटा, गर्नु खोज्यो अर्को। अब अहिले त नयाँ पार्टी गठन गरिसकेपछि, हिजो नयाँ शक्ति गठन गर्दाखेरि तपाईँलाई आग्रह गर्ने हो, अनि अहिले यो समाजवादी भन्ने पार्टी गठन गरिसके पछाडि चाहिँ तपाईँलाई व्यवस्था गर्ने, तपाईँलाई नराख्ने, तपाईँलाई नसमेट्ने, खुट्टै ढोक्नु खोजेका छन् नि बेचारा मसँग। हेर्नुहोस् न, बाफ्रे बाफ्रे, हाम्रो त एकदम आदान प्रदान फोनदेखि लिएर सबै धेरै कोसिस गर्नुभयो। मैले नै भने हामी अरू छौँ, अब हाम्रो प्रशान्त सिंह र म, उहाँको अहिलेको पक्षधरहरू प्रायः जसो माओवादी पार्टीबाटै आएको धेरैजना हुनुहुन्छ,
होइन हुनुहुन्थ्यो पहिला पनि, हामी त पछाडिबाट रामेश्वरजीहरू, डम्बरजी, प्रशान्तजी त झन् पछि आएको, हामी चाहिँ बाहिरबाट आएको र यो चाहिँ प्रत्यक्ष लोकतन्त्रको अभ्यास हुनुपर्छ, त्यो भनेको भोटको शासन हुनुपर्छ, अथवा के अरे भोटको चाहिँ के सिस्टम हुनुपर्छ, त्यसपछि क्याडरलेस हुनुपर्छ, पिपुल बेस हुनुपर्छ भनेर आउनेहरूले सुझाव दिँदै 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 जाँदाखेरि चाहिँ यसपटक थाहा भयो उहाँको उसले कि अब होइन यसपालि चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर हामीले थाहा पायौँ। त्यहाँ चाहिँ परिवार परिवारकै पुस्ता होइन मतदानले आउने होइन कि अहिलेलाई मनोनितले नै आउने भनेको टिका लाउने, टिका लाउनेको त विरुद्धमा थियौँ नि त हामी त, समस्या त्यति मात्रै हो। तर मलाई पीडापूर्ण भयो भनेर त फेसबुकमा लेख्नु भयो नि त, होइन छैन पीडा भएको छैन, होइन म अलग भएँ, यो चाहिँ होइन होइन क्याडर पावरको राजनीति मलाई पीडापूर्ण भयो, हिजैदेखि पीडापूर्ण थियो, आज पनि त्यही भयो के टिका लाउनु। बाबुराम भट्टराईमा पनि त्यही देखियो, परिवारवाद देखियो, परिवारको पुस्तावाद, त्यो पनि टिका लाएर, मेरो श्रीमती ठुलो हुनु, छोरी ज्वाइँ ठुलो हुनु, मेरो नातेदारहरू ठुलो ठुलो हुनु भनेपछि त त्यो त अति धेरै ठुलो टिका प्रथा भयो नि त, टिकै अब तपाईँ भोलिको दिनमा लाग्नुहुन्छ कि लाग्नुहुन्न उहाँसँग? म नेपाली काङ्ग्रेस छोडेको टिका प्रथाबाटै त, नत्र म त अविरल म टिकट पाउने मान्छे, टिकट पाएको पनि हो, म सबैलाई भनिदिन्छु होइन, एक नम्बरमा दिने भयो मैले मानिनँ, मैले पहिला त छोड्ने नै वाला थिएँ, किनभने मैले क्याडरै पाल्नु नसक्ने भए कि, मैले त्यो राजनीति छोड्ने भनेको होइन कि क्याडर पाल्नु सकिँदैन, यो क्याडरलाई खुवाउँदा खुवाउँदै देश खत्तम हुन्छ भनेरै गरेको, अहिले ठ्याक्कै काङ्ग्रेस एमाले र माओवादीको त क्याडर पाल्नै सक्दैन, नेताहरू होस् गर्नुहोस् अहिले तपाईँहरूले पनि बुझ्नुहोस्, मैले पाल्नु नसकेर छोडेको तपाईँहरूले पनि पाल्न सक्नु भएको छैन, अहिले जबरजस्ती र क्याडरहरू खाएर मात्रै, नेताको खाएर मात्रै बस्यो भने देश डुब्छ र अब जनताले त्यो मान्दैन, त्यो कुरा चाहिँ अहिले सही हो। र तपाईँले भन्नुहुन्छ जानुहुन्छ जानुहुन्न, राजनीति हो नि, मैले बाबुरामलाई भनेको छु अब हामी एक ठाउँमा दुई बाटोमा उभियौँ, एउटा चाहिँ के भन्छ दो बाटो आयो, दो बाटो आउँदा तपाईँको बाटो यता जाउँ यो कारणले जाउँ भन्नुभयो, मैले त्यो कारण चाहिँ राम्रो लागेन, लु म त यो कारणले जान्न म मेरो बाटो लिन्छु भनेर मेरो बाटो लागेको। भोलि तपाईँलाई केन्द्रीय समितिमा मनोनित गरियो ल्याइयो भने त्यो बाटो, केन्द्रीय समिति त होइन मलाई अध्यक्ष बनाए पनि जान्न, मैले बाबुरामलाई भने चाहिँ के थियो भने अब तपाईँ 70-वाला फेरि टेस्टेडवाला, महेन्द्र राय त उहाँको जमाना जबत हुँदैछ उहाँ आफ्नै ठाउँमा होइन, अहिले यसपालि 4-5 पटक चुनाव जित्यो, अब जित्दैनन्, हराउँदैछन्, काङ्ग्रेसले जित्दैछ, जमानत जफत हुन्छ, त्यस्तो अर्को 70 नागिसकेछ बुढाखाडा होइन, त्यसले गर्दाखेरि हाम्रो पुस्तालाई, पुस्ताले त अब पछिल्लो पुस्तालाई, हाम्रो डम्बरजी, प्रशान्तजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, उहाँबाट आएको पछिको पुस्तालाई अगाडि बढाएर हामी त पछिल्लो पछाडि अभिभावकको रूपमा, सल्लाहकारको रूपमा, एउटा बाबुको रूपमा बस्छ। तर बाहिर के भन्दैछन् भने मदन राईले, बाबुराम भट्टराईले यस कारणले छोड्नुभयो कि बाबुराम भट्टराई असफल राजनीतिज्ञ भएर निक्लिनुभयो, अहिले आएर उहाँले माओवाद छोड्नुभयो, सँगसँगै अब नयाँ शक्ति बनाउनु भयो त्यसमा पनि सफल हुनु भएन, फेरि त्यो क्षेत्रीय दल जसपामा जानुभयो त्यसमा पनि सफल हुनु भएन, अब अहिले अर्को प्रयोगमा लागिराख्नु भएको छ त्यसमा पनि नातावाद कृपावाद, ओहो असफल राजनीतिज्ञको किन पछि लाग्ने अथवा त्यो व्यक्तिलाई किन अध्यक्ष मान्ने भनेर छोड्नुभयो भन्छन्। होइन त्यो चाहिँ के छ भने चरण, बाबुरामलाई अहिले असफल भन्न मिल्छ किनभने नयाँ शक्ति उहाँले जुन परिकल्पना गर्नुभएको थियो नि, कल्पना गरेको र त्यही अनुसार हामीले बाटो खनेकोमा उहाँ चाहिँ बाटोमा अल्मलिनुभयो, अल्मलिनु भयङ्कर अल्मलिएर त यो भइरहेछ, म त त्यो त कथा प्रत्येक त्यो निर्माण भएको तेस्रो दिनदेखि अल्मलिनु थाल्यो होइन, त्यो लामो कथा छ तर स्योर हो, अलमल हुँदा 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 अलमल पनि बिचरा मान्छे, बाबुरामजी मान्छे हो, मैले भने बाबुराम त सफल भइसकेका छन् नि, त्यसमा नेतृत्वको हिसाबबाट असफल भयो कि त्यसमा तपाईँहरू जो लाग्नुभयो नि तपाईँहरूको भूमिका प्रभावकारी नभएको कारणले होइन नेतृत्व असफल, नेतृत्व चुक्यो त्यसलाई त, अब नेतृत्व भनेकै गट हो नि, गट भनेको आँट भन्छ कि, उहाँ आँटिलो मान्छे नभए बा राजाको के अरे राजालाई चाहिँ चुनौती कसरी दिनुहुन्थ्यो सेनालाई होइन,
आँटिलो नभए माओवादी कसरी छोड्नुहुन्थ्यो, आँटिलो होइन भन्न मिल्दैन। तर यतापट्टि चाहिँ अहिलेको जुन राजनीतिक संस्कार छ नि, पावर र के भन्छ अफसर पोलिटिक्स, पावर र अफसर पोलिटिक्समा उहाँ चाहिँ फस्नुभयो के, त्यसमा उहाँले आँट गर्नु सक्नु भएन। त्यसमा के भयो त, पहिलो पटक माओवादीको साथीहरूले पहिला हामीले चाहिँ अलग्गै प्योर सबै जो चाहिँ साँच्चिकै लामो अभियानमा हिँड्न चाहन्छ, किनभने यो त नयाँ अभियान थियो, लामो थियो, लामो यात्रामा चाहिँ जान मात्रै छानु है भनेर त्यसरी नै छानेको, किनभने काङ्ग्रेस कम्युनिस्टको क्याडरलाई त धेरै गाह्रो छ नि जित्नुलाई, त्यस कारणले एकदम अडिक मात्रै लैजाउँ र साँच्चै टेस्ट होइन एकदम योग्य मात्रै लैजाउँ भनेर हामीले त्यस्तो गरेको। तेस्रो दिन दोस्रो दिनमा उहाँलाई आक्रमण गरे, अब भनौँ न अब सबैले चाहिँ त्यसरी तुलना गर्दाखेरि होइन मैले भन्नु खोजेको स्टेज बाई स्टेज त्यो गर्दाखेरि पहिलोचोटि माओवादीको साथीहरू उहाँकोले जो सपोर्टर चाहिँ आएर चाहिँ झुम्बिएर उहाँलाई एक प्रकारले आक्रमणै भन्नु पऱ्यो, उहाँले नाइ भन्नु सक्नु भएन, कुरो बुझ्नुभयो कि होइन। अनि त्यसपछि अब त्यो आक्रमणमा के भयो त, उहाँहरूले बाबुरामजीले त आश्वासन दिनुभएको थियो, तपाईँ जर्नेल हुनुहुन्छ, तपाईँ कर्नेल हुनुहुन्छ, तपाईँ मन्त्री सांसद त सबैलाई बाँडेकै हो नि त, पुष्पकमलजी त झनै भयो। त्यो माओवादीले बाँडेको चाहिँ त्यो महत्त्वाकाङ्क्षी साथीहरूले बाबुराम पावरमा जान्छ, गएपछि हामी पावर पाउँछौँ भनेर उहाँहरूले चाहिँ सबै आउनेहरूले पावर पोलिटिक्स सुरु गरे र अपर्च्युनिटी पोलिटिक्स भन्छ त्यसलाई अवसर पोलिटिक्समा गर्दाखेरि बाबुरामको पावर चाहिँ फेरि प्रचण्डले च्याप्पै भाँचिदियो, किनभने स्थानीय निर्वाचन आउँदाखेरि 74 सालमा होइन त्यो बाबुरामको पार्टी हाम्रो पार्टीलाई चाहिँ चुनाव चिन्नै दिएन, कसैलाई पनि दिएन त्यही बाबुरामको कारणले, जबकि राष्ट्रिय पार्टी छ के अरे दर्ता भएको छ एकदम बकाइदा छ, चुनाव चिन्ह नभएको पनि पार्टी हुन्छ र नदिने भइसकेपछि त बाबुराम त सर्लक्कै तल त्यस्तो 6733 वार्ड 35,000 पदाधिकारी जुन छ जनप्रतिनिधि छानिनु पर्नेमा एक्ला एक्लै जानुपर्ने भयो। त्यहाँ लडाएपछि अनि त्यसपछि पावरलेस हुँदै हुँदै जाँदा अनि त्यसपछि बाबु अनि फेरि प्रचण्डले लुस्तै लग्यो, देवेन्द्रहरूको लुस उसलाई पहिला देवेन्द्रलाई विश्वास गरेर पुरै सङ्गठन उसलाई दियो, देवेन्द्रले पुरै आफ्नो पक्षमा सङ्गठन बनाएर देवेन्द्रले बढाएर लग्यो होइन। त्यसपछि अर्को खत्तम भएर ऊ झन्डै हारेको होइन, एउटा सिट पनि नपाएको। यो मामिलामा त प्रचण्ड सफल बाबुराम असफल देखियो होइन, किनभने प्रचण्डले अहिले गठबन्धन भनौँ जे भनौँ दललाई टिकाइरहेको अवस्था देखियो, बाबुराम भट्टराईले आफ्नै दलको अस्तित्व नामेट भएर फरक फरक दल अभ्यास गर्दै हिँडेको देखियो। बाबुरामले चाहिँ प्रयास गरेको, मैले देख्दा डिफेन्ड गरिदिएको होइन, प्रयास गर्यो सफातिर जाउँ भनेर होइन, तर उनले उनलाई नै त्यो फोहोरको डङ्गुरले चाहिँ यसरी तानिरह्यो के, अहिले पनि त्यो अत्कमै छ तर फोहोरको डङ्गुर तर तानिरहेको छ होइन, हामी सफा भन्दैनौँ तर के भने हामीले चाहिँ त्यो फोहोरलाई नसमाऊ न यसरी सफातिर जाउँ भन्दा उहाँले सक्नु भएन। यसको मतलब के, त्यसो भए अब के उहाँले राजनीतिबाट सन्यास लिनुपर्ने हो, उहाँले 68 वर्ष पुग्यो अब म वृद्ध भत्ता लिन भनेर पहिलो घोषणा गर्नुभएको थियो, वृद्ध भत्ताको कुरा पनि थियो, उहाँ सफल त्यसमा हुन सक्नु भएन, सफल एकाडेमिसियन बन्नुभयो, प्राज्ञिक हिसाबमा उहाँको उच्च योगदान होला किनभने उहाँको त्यो अध्ययनले त्यो देखायो होला। तपाईँले नभन्नुहोस् त्यो प्रधानमन्त्री भएकोलाई प्राज्ञिक भन्न मिल्छ तपाईँले, राजनीति गेमै छ भने त प्रधानमन्त्री भएर सफल सबै राज महाराजाले गर्न नसकेको कामहरू गरे, पिएचडी गरिसकेपछि त प्राज्ञिक व्यक्ति त भन्नै पर्यो नि। होइन त्यो कुरा बेग्लै हो, प्राज्ञिक त हुँदै हो नि, प्राज्ञिक होइन कि सफल प्रधानमन्त्री हो, त्यसपछि सफल अर्थमन्त्री हो, त्यो सूची हिसाब गर्ने भने त मैले डिफेन्ड गर्न चाहिनँ, त्यस कारणले योगदानको हिसाबले त पोलिटिकल योगदानको हिसाबले बाबुरामभन्दा अरू कुनै पनि छैन, प्रचण्ड हुँदैन, प्रचण्ड त चण्डाल हो, उनी व्यक्ति मात्रै होइन परिवार मात्रै होइन असाध्यै गुटवादी हुन् प्रचण्ड, स्वार्थमा स्वार्थमा देश बेच्नु पनि मलाई जहाँसम्म लाग्छ पछि पर्दैन, मेरो चाहिँ त्यो हो धारणा होइन। त्यस कारणले तपाईँले भनेको बाबुराम त्यति फटा होइन के, तर बाबुराम चाहिँ यो पछिको प्रचण्ड भनौँ न काङ्ग्रेस माओवादी र एमालेको यो छ नि के भन्छ त्यसलाई स्याल भने पनि हुडार भने पनि अरिङ्गाल भने पनि अथवा बाँदर भन्यो बाँदरको क्याडर हुल छ नि क्याडर हुल 20-21 लाखले बाबुरामलाई असफल बनाए,
त्यसको चाहिँ बुवासुहरू भनेको प्रचण्ड, शेरबहादुर, अब केपी ओली यिनीहरूले, त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा कोही पनि सफल हुन्न हुँदैन थियो। तर अब बाबुरामले त्यही बाटो फेरि समात्ने, फेरि अर्को दल खोलेर लाग्ने कि सन्यास लिएर बस्ने कि माओवादीमा फर्किने। सुन्नुहोस् है, तपाईँले भन्छु नेपाली जनले राजनीतिमा सन्यास भने हुँदैन र लिनु हुँदैन। कुनै पनि मान्छेले कुनै भोलि गएर 900 वर्षको मान्छेले पनि राजनीति गर्नु, 100 वर्षले पनि गर्नुपर्छ। देशको लागि चाहियो, राजनीति भनेको देशको सेवा हो के? राजनीति भनेको देशको सेवा हो, तर राजाको राजनीति पो राजनीति हो त। कम्युनिस्टको टिकाल भन्ने राजनीतिलाई त्यो चाहिँ त्यो खालको राजनीतिबाट अवकाश लिनुपर्छ। लोकतान्त्रिक राजनीतिमा त कहिल्यै पनि अवकाश उमेर हुँदैन, त्यस भए लागिराख्नु पर्ने, असफल भइराख्ने लागिराख्ने। होइन, तपाईँको चित्रणमा बाबुराम भट्टराई सफल राजनीति के, असफल राजनीति के? होइन, ऊ जतिको सफल राजनीति त को छ र अहिले को छ र? पृथ्वीनारायण शाह यता कार्यकर्ता सबैले छोडेर लागे अघि, प्रष्ट भनियो, तपाईँ स्वयंले पनि छोड्नु पर्ने अवस्था भयो। कसलाई छोड्दैन, त्यो कुरा त बहस नगरौँ न। कसलाई छोड्दैन, कसलाई छोड्छ? मैले भन्नु खोजेको बाबुरामको राजनीति, मेरो राजनीति जिउँदै, म त ऊभन्दा 74 वर्ष पुगेँ, म 74 वर्षमा म राजनीति गर्दैछु। आवश्यक पऱ्यो भने म चुनाव पनि लड्छु। तपाईँ चुनाव लड्ने? होइन, आवश्यक पऱ्यो भने चुनाव पनि लड्छु। चुनाव लड्ने कि नलड्ने अहिले? होइन, अहिले त्यो त अहिले आएको छैन, बेला आएको छैन। तपाईँ रवि लामिछानेसँग गहन छलफलमा हुनुहुन्छ भन्ने सुनियो? रविसँग मात्रै होइन, म सबै नयाँ पुस्ता, पछिल्लो पुस्तासँग गर्दैछु। अहिले बाबुराम भट्टराईको साथ छोडेर नयाँ पुस्तासँग तपाईँ जोडिँदै हुनुहुन्छ? सुन्नुहोस्, अब त्यो पछि गरौँ ल। मैले तपाईँलाई भनेको के भने, राजनीति दुई खालको हुन्छ। सहभागिता, मतदान गर्नु नै राजनीति हो के? भोट हाल्नु सबभन्दा एक नम्बर राजनीति, नेपाली जनलाई बुझ्नु, तपाईँहरू जस्तो पत्रकारले पनि बुझ्नुपर्छ। मत हाल्नु नै राजनीति गर्नु हो। अब अहिले पहिलो दोस्रो, त्यसपछि मत हाल्नु, अर्को मत माग्नु र मत मागिदिनु पनि राजनीति हो। त्यो मतको कदर गर्नु पनि हो भन्ने कुराहरू आयो। त्यसै कारणले सुन्नुहोस् बाबुरामलाई मैले सुझाव दिएको, हाम्रो टिमले सुझाव के दिएको थियो भने, बाबुरामजी तपाईँ हामी अब अलिक पाएको भयौँ, भोगिसक्यौँ, हामीले भोगेर मात्रै हुँदैन, हाम्रो विभिन्न कारणले अब हामीमा त्यस्तो खालको ऊर्जा हुँदैन। पछिल्लो पुस्ता छोरा नातिहरू, छोरी हाम्रो छोरीहरू नातिनीहरू हुन्छन्, उनीहरूलाई अगाडि बढाउनुपर्छ। त्यसलाई भन्छ नयाँ पुस्ता, होइन युवा मात्रै होइन, नयाँ पुस्तालाई चाहिँ ठाउँ दिउँ र हामी पछाडि बसेर यसो गर्नुहोस् है भनेर हामी कार्यकारिणी पद भन्छ नि, फङ्सनल पोस्टमा मात्रै नजाने, एडभाइजरी पोस्टहरू हुन्छ। यतिसम्म थियो कि भोलि गएर हामीले भनेको, यो गर्दा गर्दै पाँच वर्षपछि, आउने पाँच वर्षपछि कार्यकारी राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुने भयो भने त क्यान्डिडेट बाबुराम पनि हुनसक्छ नि त, होइन? हामीले त्यति पनि भनेको थियौँ, म पनि हुनसक्छु नि त, यदि म पपुलर भएँ भने त्यो पनि हुनसक्छ, त्यो प्रावधान पनि राखेको थियौँ। तर अहिले हामी एडभाइजरी रोलमा बसेर, सुन्नुहोस् है यो कथा तपाईँले धेरै कुरा नगर्नु होला, अहिलेको नेपालको राजनीति तिन धारमा चलेको छ। पहिलो धार पुरानो धार हो, राजा र धर्मवाला, होइन सनातनी धर्म र राजावाला अझै पनि छ शक्तिशाली नै। त्यसपछि बिचमा चाहिँ सबभन्दा बुवासो र बाँदर धारवाला, क्याडर धारवाला भन्छु के, बुवासो र बाँदर धारवाला चाहिँ छ काङ्ग्रेस र कम्युनिस्टहरू। काङ्ग्रेस पनि कम्युनिस्ट हो, नवकम्युनिस्ट काङ्ग्रेस हो, अनि कम्युनिस्टहरू त छन्। त्यो क्याडरबाट के 21 लाख गुन्डा पालेर जनता च्याप्प कब्जामा राखेको छ। उहाँ के अरे काङ्ग्रेसको मान्छे होइन त, हाम्रो गोपी हमाल गोपालजीले के भन्नुभएको छ, नेपालमा मैले स्वतन्त्र भएर जितेर केही काम छैन, जनता स्वतन्त्र हुनुपर्छ, जनता स्वतन्त्र नभइकन त देश कहाँ बन्छ र? अहिले त सबै बाँदर र बुवासुहरूको कब्जामा छ जनता, त्यस कारणले त भोट हाल्न पाउँदैन। त्यस कारणले नेपाली जनता पहिला स्वतन्त्र हुनुहोस्, मतदाता स्वतन्त्र नभइकन त कसरी के राम्रोलाई भोट दिने, बाबुरामले कसरी भोट पाउने भन्ने कुरा हो कि। त्यस कारणले अब हामीले भन्नु खोजेको, यो सबभन्दा खराब हो अहिले बाँदर सेना प्रयोग गर्ने, यो सबभन्दा खराब, यसलाई परास्त गर्नुको लागि त यो आउने के अरे अगाडिको निर्वाचनले सङ्केत त दियो नि, बालेन शाह, हर्क साङपाङ, गोपाल हमालदेखि 200 स्वतन्त्र मान्छेहरूलाई स्वाट अगाडि, म आए हुन्न, तिमीहरू पार्टी तिमीहरूलाई पख्लास् भनेर खेदे खेदेन। त्यस्तै अब आउँछ यो पालीमा, अब थुप्रो युवाहरूले
भनौँ न पहिल्यै विवेकशील आएको थियो, हामी नै आएको थियौँ, त्यसपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रविजी आफै आउनुभयो त्यत्रो छोडेर, होइन भनेपछि अब यो तेस्रो धार भनेको क्याडरलेस बाँदरलेस पार्टी हो, रवि लामिछानेको क्याडरलेस पार्टी हो, तपाईँ रवि लामिछानेसँग लाग्ने हो, लामिछानेको मात्रै होइन थुप्रो छ, विवेकशीलले उहिले गरेछ, नयाँ शक्तिको हाम्रो छँदैछ, होइन हामी छौँ नि त नयाँ शक्ति विचारवाला, अब रवि लामिछाने नयाँ शक्ति त फ्लप भइहाल्यो नि, भएको छैन, फ्लप भएको छैन, हामीले जगाउँछौँ नि, त्यसपछि उतापट्टि अहिले प्रशस्त पुकारहरूदेखि लिएर सागर त स्वतन्त्र भए, त्यही त त्यही स्वतन्त्रहरूलाई नै हो सबैले सुन्नुहोस् है, एउटा दुईवटा पाँचवटा पार्टी बन्नुपर्छ यो अहिलेको पाँचवटा पार्टी मध्येमा, राप्रपा, काङ्ग्रेस अनि माओवादी, होइन अनि एमाले, यो यिनीहरू मध्येमा के अरे अहिले यसको विकल्पमा अर्को चार पाँचवटा पार्टी बन्नुपर्छ, तर क्याडरलेस पार्टी, पिपुल बेस्ड पार्टी बन्नुपर्छ, डाइरेक्ट डेमोक्रेसीमा प्रत्यक्ष भोट बेस्ड पार्टी बन्नुपर्छ, त्यसको लागि त एउटाले मात्रै पुग्दैन, तर अहिले चाहिँ एउटा गठबन्धन गरेर स्वतन्त्रहरू, रवि लामिछाने, नयाँ शक्ति र विवेकशीलहरू एक ठाउँमा एउटा प्लेटफर्म बनाएर एउटा चिन्हबाट लगेर पार्टी पछि बनाउला, र यिनीहरूलाई हराउनै पर्छ, हराउनु सक्छ, त्यो यहाँको विचार भयो बाबुराम भट्टराईले, यो सरकारको अहिलेको सरकारी गठबन्धनमा सामेल भएका छन्। सुन्नुहोस् न, अहिले त्यो चाहिँ हाम्रो के भने प्रस्ताव के थियो भने त्यसमा बाबुरामजीले चाहिँ अगुवाई गर्यो, पछाडि म अभिभावक बस्छु, तपाईँहरू यो प्लेटफर्म बनेर एउटा चाहिँ एक गठ भएर चाहिँ चुनाव लड्नुहोस्, म सघाउँछु भनिदिनु पर्ने थियो के, भन्नुहोस् भन्दा उहाँ मान्नु भएन, अब त्यो चाहिँ अब कथा यहाँसम्म मात्रै बाबुरामको। तपाईँ चुनाव लड्ने हो या होइन? म भन्नु सक्दिनँ, म त राजनीति गर्ने हो, म मत चाहिँ हालिरहन्छु, चुनाव पनि सकेसम्म लड्छु, तर अहिले भन्नु सक्दिनँ, मैले चाहिँ नयाँ पुस्ताले कुनै दलले अवसर दियो भने लड्ने भन्ने सोच्नु, म त दलमा जाने त कुरै छैन, स्वतन्त्र म त काङ्ग्रेस, मैले भने नि काङ्ग्रेस पार्टी जस्तो अविरल म चुनाव जित्ने मान्छे हो खोटाङमा, त्यसको म टिकट पाएको मान्छे, किन्न सक्ने मान्छे होइन, जित्न त कुरै छैन टिकट पाए, तर अहिले त कम्तीमा पनि 70 वर्ष कटेका अथवा भनौँ यो हजुरबा उमेरका व्यक्तिहरूलाई विस्थापन गरौँ, 40 वर्ष मुनिका व्यक्तिहरू मान्छे अथवा युवाहरू जागरुक भएर आउनु पर्यो भन्ने अभियान चलाएको छ, त्यो अभियान त मैले चलाएको हो नि, अरूले चलाएको होइन, मैले चलाएको, म त्यसको अभियन्ताको नेता हो, म आफै म उठ्नु चाहन्न, पहिला पनि कहिले पनि म उठ्नु चाहेको छैन, यहाँ म चाहिँ खालि मतदानको राजनीति होस्, त्यसलाई सिस्टम पोलिटिक्स भन्छ, डेमोक्रेसी भनेको चाहिँ पिपुलको शासन हो, डेमो भनेको पब्लिक हो, होइन पिपुलको शासन होस्, पिपुल भनेको मतदाता हो, त्यति हो, मतदाता भनेको दुई खालको हुन्छ, एउटा पार्टीमा मत हाल्ने सदस्यहरू क्याडर होइन, र त्यो मतदाता के अरे सदस्यले पदाधिकारी चुन्छ, त्यो पदाधिकारीले चाहिँ पार्टी सङ्गठन गर्छ केही समय, त्यसपछि फेरिन्छ, त्यो चाहिँ पुरा पेसा हुँदैन, अहिले त यो बाँदरहरूले त पेसै बनायो क्या राजनीतिलाई, बाँदरहरूले पेसा बनाएपछि देश रहन्छ, सबै मकैबारी खाइसक्यो, त्यस कारणले गर्दाखेरि यसलाई फेर्नुको निमित्त बुढाखाडा जाऊ भनेको, म बुढा हो, म त गइसकेँ, उहिल्यै गइसकेको छु नि, नत्र भने म क्लेम गर्दिनँ, बाबुरामलाई कुटेर पनि म त त्यो पदमा त पुग्थेँ नि त, मलाई कुनैमा पनि नराख, उपेन्द्रलाई भने मलाई म बुढो भइसकेँ, म बुढो त उनीहरूभन्दा त म फिजिकली फिट छु, तर हेर्नु पऱ्यो नि प्राकृतिक रूपमा हेर्दाखेरि उमेर 74 भन्छ ए भनेपछि साइकोलोजी नै खराब, तर एउटा एउटा अहिले बहस छिडियो क्या, प्रचण्डले के भन्नुभयो भने प्रतिगमनकारीहरूले समाजमा बुढाखाडाहरू चाहिँदैन भने, केपी शर्मा ओलीले समाज भण्डोहरू हुन् यिनीहरू जसले हामीलाई चाहिँदैन भन्छन् भने भन्ने कुरा गरिरहनु भएको, तपाईँले नि मलाई प्रचण्ड र केपी ओली जस्तो फटाहरूको कुरा गरेर समय बर्बाद नगर्नुहोस् न, किनभने प्रचण्ड र खड्ग प्रसाद ओली 40 खरब पैसा, जबकि 50-60 वर्षमा त्यति पैसा कहिले पनि खर्च भएको थिएन, 40 महिनामा 40 खरब पैसा गरेर देशलाई र सङ्घीयता र यो गणतन्त्रलाई धराशायी बनाउने त्यही फटा केपी ओली हो, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू एमालेको को बाँदरहरू हुनुहुन्छ, म त सिधै भन्छु मार्नुहोस् मलाई, तर खड्ग प्रसाद ओलीले गणतन्त्र र सङ्घीयता
कमजोर मात्रै बनाएको होइन, सक्नु लागेको छ। होसियार गर्नुहोस्, नेपाली जनता हो, संघीयता सकियो। संघीयता भनेको व्यक्तिगत स्वतन्त्रता हो। स्वतन्त्रता भन्दा मान्छे ठुलो कुरो सचेत मान्छेको लागि केही पनि छैन। खाना लाउनु त सबै पुर्याउँछ। अहिले यो संघीयताको कारणले देशभित्रभित्र खोक्रो बनेको टाटपल्टेको तथ्य छ। केपी ओलीले मलाई दियोस् न, म तपाईँलाई चुनौती दिन्छु। नेपाली जनता संघीयता कसरी लागू गर्नुपर्छ? संघीयता भनेको व्यक्तिलाई एकदम स्वतन्त्र बनाएर, सक्षम बनाएर, एकदम के अरे उत्पादनमूलक बनाउने, उत्पादनशील बनाउने, घर घरमा, व्यक्ति व्यक्तिमा, जन जनमा उत्साह बढाएर। तर उसले सबैलाई खर्चालु, एउटा चप्पल लाएर हिँड्नेलाई 3 करोडको गाडी दियो, होइन, साइकल किन्न हैसियत नभएकोले चाहिँ नि करोडको गाडी किन्यो। म हेर्नुहोस् यस्तो हेर्नुहोस्, यो मैले 20 वर्ष गाडी किनेको कुर्सी देख्दै हुनुहुन्छ? यो 300 किनेको कुर्सी अहिले 500 पर्छ। म अरबपति मान्छेले यस्तो कुर्सीमा बसेर तपाईँसँग कुरा गर्छ भने त्यो थोहरू मेरो पैसाले कमाएकोहरू प्लास्टिकको कुर्सीमा बस्नु सक्दैन, पिरामा बस्नु हैसियत नभएको। त्यसलाई 500 कुर्सीको सट्टा 50,000 कुर्सी अनि सोफा सामान्य एउटा के भन्छ गुन्द्रीमा बसे पनि हुन्छ हलमा, होइन, नत्र भने पनि कुर्सीमै बस्यो भने प्लास्टिकले पुग्दैन थियो। अहिले कतिको सोफा छ? 1,00,000-5,00,000 सोफा छ। त्यही हो, त्यही भनेको तपाईँको पालिका र वडामा गाडी चाहिन्छ, पालिकामा गाडी चाहिन्छ, पालिकामा बढीमा एउटा 1,00,000-1.5 लाख साइकल मोटरसाइकल भए पुग्छ, होइन, 4-5 किन्दे भयो। वार्डमा एउटा साइकल भए पुग्छ। कत्रो छ र त्यो प्रदेशको के अरे मन्त्रीलाई एउटा बोलेर 25 लाखभन्दा धेरैको गाडी नकिन, पहाडी इलाका अप्ठ्यारो छ भने बोलेर किन, होइन, राम्रो 4-wheel किन, होइन भने मारुति किनेर चलाऊ, त्यहाँभन्दा पर्दैन। कहाँ जान्छौ र के गर्छौ र फुर्ती गरेर कसो गर्छौ? नेपाल मागेर खाने देश हो भन्नु सक्दैन थियो त्यो? उसले कानुन बनाउनु सक्दैन थियो, प्रस्ताव ल्याउनु सक्दैन थियो? 2/3 मत थियो। सबै कुरा चाहिँ मस्ती गर, खाऊ, जति कमिसन ल्याऊ भनेर चाहिँ त्यसैबाट कमिसन गरेको। 40 खरबको हिसाब देखाउनु पर्छ खड्गजी, 40 खरबको बाँचिन्जेल म त कराएर सोध्छु, बाँचिन्जेल कुरो त्यो हो। त्यही त, अब नेताहरूकै कारणले गर्दा सङ्घीयतामा दाग लाग्यो, खड्ग प्रसाद ओली र प्रचण्डकै कारणले दाग लागेको। प्रचण्ड त्यो गणतन्त्रको चाहिँ पिताइ जस्तो हो, जस्तो बाबुराम 1 नम्बर हो, ऊ 2 नम्बर। तर त्यसैको क्रियाकलापले उस हेर्नुहोस् त, गुन्द्रीमा सुतेको देख्नुपर्ने नि, गुन्द्रीमा सुत्दा के हुन्छ उसलाई? गद्दा त पाइन्छ प्रचण्डलाई, हो, 1,00,000 खाट उसलाई चाहिने, पलङ भन्छन्, 3 करोडको के अरे गाडी चढ्नुपर्छ। म धनी मान्छे एउटा थोत्रो मारुति बोकेर आफै हिँड्छु, उसलाई 50 सेना चाहिन्छ, जबकि बाबुराम ऊभन्दा बढी जिम्मेवार छ 17,000 मान्छे मार्नुमा। खोइ त बाबुरामलाई छैन त्यस्तो, होइन, कति डराएको, कति डराएको। अनि अर्काको भाडामा बसेर शानदार शान देखाएर के गर्छ? देशको शान कहाँ छ? यही गद्दारहरू हो अहिलेको सबैभन्दा देशलाई कुतन्नम बनाएर फेरि त्यो के भन्छ धर्मवाला राजालाई बिग्रिसकेको, भूत भइसकेको, फटा भइसकेको, के अरे साँच्चै भनेको फटाएको पनि महाफटा भइसकेको फेरि स्थापित गर्ने। कुनै कुनैले भन्दैछ बेबी किङ भन्छ रविन्द्र, त्यस रविन्द्र मिश्रले भन्दै हुनुहुन्छ त, हो त, विवेक शिशाल हृदयेन्द्रलाई राजा देख्न चाहन्छु भन्नुभएको छ। त्यो फटा मलाई बाबुरामभन्दा अगाडि त्यही मान्छेले चाहिँ के अरे झुक्क्याउनु खोजेको थियो। मलाई थाहा भइहाल्यो यो मान्छे चाहिँ हुँदैन भनेर, मैले तपाईँको काम ठिक छैन, तपाईँ त मेरो छोरा सरहको मान्छे होइन। त्यस कारणले गर्दाखेरि यस्तो यो कुरा चाहिँ अब भ्रममा नपरौँ। तर देश बन्छ, देशवासीहरूले गोपाल हमालको कुरा अन्तर्वार्ता हेर्नुहोस् तमसम्म ज्योतिर्गमयमा AP1 हाम्रो एभरेस्ट नेपालमा पनि छ, छ। नेपाली जनता जबसम्म स्वतन्त्र हुँदैन, यो गद्दार, यो चाहिँ काङ्ग्रेस र एमाले माओवादीको यो बाँसो र बाँदरहरूको कब्जामा तपाईँहरू जबसम्म बस्नुहुन्छ देश बन्दै बन्दैन। हेरिराख्नु होला, मलाई मारेर फाल्नुहोस्, रगत चुस्नु, केही फरक पर्दैन। तर समस्या त्यति मात्रै हो, क्याडरलेस हुनुपर्छ र मैले काङ्ग्रेस छोडेको पनि त्यही पाल्नु नसकेर। अहिले त नयाँ व्यक्तिहरू आए, रवि लामिछाने आए, अरू धेरै व्यक्तिहरू आए, उनीहरूले कतिको चुनौती दिन सक्छ? रवि लामिछाने बालेन आफै आयो नि, गरेर देखाउँदैछ। हर्क साङपाङ जस्तो नेता हुनुपर्दो रहेछ, देखिँदो रहेछ त, त्यहीँ छ नि, नेपालीहरूमै छौँ। खालि हामीले चाहिँ बुझ्नु पऱ्यो कि अलिकति चेतना हुनु पऱ्यो,
गोपाल हमाल त्यही काङ्ग्रेसको मान्छे होइन र कि कसो गर्दैछ त हो छ के हामीले विश्वास नगरेको खाली त्यही खड्गे त्यो चाहिँ डङ्गुन्डाको नायकै अब यहाँ सुन्नु रवि लामी छाने आए उनले भने बा तपाईँ बालकोटमा आराम गर्नुहोस् भनेर केपी शर्मा ओलीलाई भने अरू राजनीतिक दलका नेताहरूलाई नि तपाईँहरू आराम गर्नुहोस् हामी छौँ भने त्यसभित्र तपाईँ पनि पर्नुहुन्छ होला एउटा नेताको हिसाबले तर केपी शर्मा ओलीले म यहाँ जोड्छु केपी शर्मा ओलीले के भन्नुभयो भने एउटा पत्रकार त्यो चाहिँ चाहिने नचाहिने काम गर्यो एउटा जमातले साथ दियो भनेर अनि यो देश बिगार्ने तरिका हो शरम लाग्नुपर्ने यो त देश भणुवाहरू हो भन्ने खालको होइन उनको केपी ओलीजीको आफ्नो तरिका छ भन्नु दिउँ न किन कुरा त्यो कुरा गर्नुको बेकार हो कि तुकै छैन तर खालि के भन्छु भने उनी त वाक शक्तिमा पराकाष्ठ जातैले पाएको होइन त त्यो पनि कुमाई जातको हिसाबले होइन उनलाई कसले भेट्छ घुमाइनु घुमाउनुमा त्यतापट्टिको कुरा गर्ने भने त उनको कुरा सुन्नु भनेको समय बर्बाद गर्नु हो कि किनभने गुन्डा पालेर नाइके भएको हो माधव कुमार नेपाल जस्तोलाई पनि पत्रु बनाउने जबकि उनीभन्दा ठुलो योगदान होला होइन झलनाथको त भन्न सक्दिनँ तर माधव नेपाल त केपीभन्दा माथिको हो योगदान तैपनि यस्ता यस्ता मान्छेहरू त्यो पनि ठिक छन् उनीहरूको व्यक्तिगत कुरा तर देशलाई कङ्गल बनायो 40 खरब पैसा खत्तम बनायो अर्को कुरो ऋण जम्मा 4 खरब ऋण भएको 10 खरब जोडेर 14-15 खरब ऋण पुर्याएर अहिले 20 खरब पुग्न लाग्यो जताभावी तलब भत्ता बाँडेर अहिले यति धेरै कर्मचारी केपीको एमालेको शिक्षक एमालेको तलब खाने जति एनजिओ एमालेको सहकारी एमालेको ठेकदार एमालेको भएपछि देश काङ्ग्रेसका पनि छन् अरू दलहरूका पनि छन् त्यसभित्र 70% एमालेको काङ्ग्रेसको करिब करिब 20% होला अरू अरूको चाहिँ त्यही सबभन्दा धेरै सत्तामा हालिमुहाली गर्ने त काङ्ग्रेसै हो नि फेरि यो 46 साल होइन उसँग खालि काङ 46 सालपछि सबभन्दा हालिमुहाली गर्नेमा खासमा चाहिँ अहिले काङ्ग्रेसको हुने नै ठेकदार मात्रै हो उसले ठेकदारबाट पैसा चलाएर गरेको र ठेकदारबाट यो देश बिगारेको होइन सबै यो बाटोमा अलकत्रा खानेदेखि लिएर सिमेन्ट खाने घरमा सबै काम काङ्ग्रेसको हो अब एउटा कुरा भन्दिनु सूक्ष्म रूपमा सहकारीबाट देश डुबाउने एनजिओबाट देश डुबाउने निजी स्कुलबाट देश डुबाउने सम्पूर्ण काम अनि शिक्षकहरूबाट देश डुबाउने कर्मचारीबाट देश डुबाउने काङ्ग्रेसले त कर्मचारीले कारवाही गरेको अनि के भन्छ एमाले बटुलेर लगेर त्यही शिक्षकले अहिलेको सबैभन्दा कुशासन पैसा खाने भ्रष्टाचारी मैले त्यही भने त लोकसेवा आयोगमा बम नहानिकन देश बन्दै बन्दैन कक्षा कोठामा यही शिक्षकहरू एमाले छन् यिनीहरूलाई त्यही कोठामा नजलाइकन र बम सबै कक्षा कोठा नभत्काइकन देश बन्दै बन्दैन तपाईँको यो आक्रोश एमालेसँग प्रति कि समग्र यो वामपन्थीहरूप्रति क्याडर पाल्ने बाँदर पाल्ने भरूप्रति बाँदर पाल्नेहरू त्यसरी त सबै दलहरू परे सबै दल मेरै जसपा पनि त्यही हो थियो भनौँ न जसपा तपाईँकै जसपा कि छोडिएको जसपा म कुनै बेलामा थिएँ नि त्यही देखेपछि यो बाँदर पालेर पनि उभो लागिन्छ अब यहाँ सुन्नु न तपाईँले अब त्यो दल छोड्नुभयो बाबुराम भट्टराईको साथ छोड्नुभयो तपाईँ रवि लामी छानेको साथमा लाग्ने हो अब होइन म रवि जस्तै म सबैको साथ लाग्छु रविको साथ हर्कको साथ बालेनको साथ गोपी हमालको साथ अहिले यो सागरको साथ तपाईँ स्वतन्त्र अभियानमा हो अहिले अब बस स्वतन्त्र अभियान होइन क्याडरलेस त्यो त रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि क्याडरलेस मैले हेरिसकेँ क्याडरलेस पिपुल बेस पार्टी र डाइरेक्ट प्रत्यक्ष निर्वाचन प्रणाली र मतदानको शासनमा र सेवामूलक राजनीति पावरमूलक राजनीति होइन पावर पोलिटिक्स होइन सर्भिस पोलिटिक्समा होइन भन्न त सबै राजनीति सेवा हो भन्छन् नि छैन छैन कोही कहाँ भने छ सत्ता नै के अरे सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने छ बन्दुकको नालमा शक्ति जन्मिन्छ भन्ने मात्रै छन् त्यो त हिजो माओवादीले बोकेको नारा हो हिजो पनि आज पनि त्यही हो भित्र भन्ने त त्यही हो तर म त भित्र पनि बाहिर एउटा मैले जान्न खोजेको चाहिँ बाबुराम भट्टराईले 72-3 संविधान जारीपछि माओवादी पार्टी छोडे अहिले उनी माओवादको त्यो नारा नै सुन्न चाहँदैनन् त्यहाँभित्र जानै चाहँदैन प्रचण्डले बाबुराम माओवादी नै होइनन् भन्नेसँग अभिव्यक्ति दिएका थिए बाबुराम माओवादी होइन नि
त्यहाँभित्र अनि त्यत्रो 17,000 मारुन्जेलसम्म, त्यत्रो जनयुद्ध गरुन्जेलसम्म, त्यहाँबाट प्रधानमन्त्री हुन्जेलसम्म चाहिँ पार्टी भयो। अब त्यो पार्टी माओवाद नारा नै चाहिएन, होइन? राजा खेद्नुको लागि त कम्युनिस्ट भन्दा अरू उपाय त छैन नि। राजा खेद्नुलाई त राजा कम्युनिस्ट भनेको त के भन्छ, जस्तालाई तस्तै हो नि त। हो, अब यहाँ कतिपयको म त्यसको पक्षधार विपक्षधार म जान्न, कतिपयको अहिले भनाइ के छ भने एउटा मियोको रूपमा हिजो कम्तीमा राजा हुँदाखेरि डर हुन्थ्यो राजनीतिक दलहरूलाई, त्यसभित्र लगाम हुन्थ्यो, यो नागरिकता विधेयकदेखि जो जहिले तमाम जे जे देखिएका छन् त्यसभित्र कम्तीमा ओहो प्रश्न उठ्थ्यो, अहिले त बाफ्रे छारष्ट रूपमा। म राजाको फोटो नदेखेको मान्छेले त्यो कुरा गर्छ कि राजासँग 17 वर्ष जाँड रक्सी खुवाएर स्याउ खुवाएर नजिकबाट राजाको गतिविधि देखेको मान्छे मै हो, राजाको निरङ्कुश शासनको राजाको फोटो नदेख्नेले त्यो भन्छ। अर्को कुरा, शासनमा कम्युनिस्टको शासनमा म विशिष्ट सल्लाहकार भएर बसेँ जुलियस नेरेरको देशमा, कम्युनिस्ट कस्तो खराब हुन्छ। अर्को, कम्युनिस्ट र निरङ्कुश शासनको पराकाष्ठ तानाशाह सद्दाम हुसेनको देशमा 4-5 वर्ष शासन गरेँ, कस्तो हुन्छ मलाई सोध्नुहोस् न। मार्कोसको शासन कस्तो भयो मलाई सोध्नुहोस् न, र अमेरिकाको डेमोक्रेसी र युरोपको लोकतन्त्र कस्तो छ मलाई सोध्नुहोस् न, स्विजरल्यान्डको त्यहाँ हुन्छ। यहाँ त अब जे पायो यो अलिकति के सानो चित्त दिख्यो भने यो हुनुपर्छ यो हुनुपर्छ भन्छ, तर भित्रबाट कसले सोध्ने, सबै आफै सोध्छ, मलाई ठिक भएन मलाई ठिक लागेन भन्नु। यही कारणले त जनता जबसम्म सचेत हुँदैन, जबसम्म स्वतन्त्र हुँदैन, जबसम्म स्वतन्त्रताको महत्त्व बुझ्दैन के स्वतन्त्र, आजको दिनमा बुझेका छन् कि छैनन् बहुसंख्यकले? कहाँ बुझ्ने, जम्मै त बाँदरको कब्जामा छ। हो, त्यस्तो हो भने अनि आका जो छन् नि अहिले, आका रवि लामिछानेदेखि जो जो आए नि ती कसरी सफल हुन्छन् त? हिजो नयाँ शक्ति त प्लब भयो, प्लब भयो। बाबुरामलाई मेरो बाबुरामले बाटो बिराएको यतिमा हो, बाबुराम तपाईँको योगदानको कारणले जनताले सम्झिन्छ, योग्यताको कारणले पनि सम्झिन्छ, मलाई सम्झिँदैन। तपाईँभन्दा त म जान्दछु भन्छु उनलाई, म अझै पनि भन्छु उनलाई, जो भन्दा मैले गरेको धेर छु के उनले देशको लागि गर्यो होइन, मैले देशको लागि आफ्नो क्षमताले गरेँ होइन, उनले चाहिँ त्यो सिस्टमको क्षमताले गर्यो। त्यस कारणले तपाईँले भन्नुभयो भने यो जति पनि अहिले जनताले खोजिरहेको नायकहरू छन् नि, त्यो नायकलाई तपाईँहरूले सङ्गठित गरिदिनुहोस् न। सङ्गठित गर्नुभयो भने यो बाँदरहरू त कम्तीमा पनि विस्थापित हुन्छ के। बाबुराम भट्टराईको लिडरसिपमा अरू सङ्गठित भइदिनु पर्ने, पछाडिबाट अभिभावकको के अरे नेपालको प्रधानमन्त्री बनाउने, सांसद बनाउने, जति पनि कार्यकारी पदमा छ नि, युवा अथवा पछिल्लो पुस्तालाई पुर्याएर आफू चाहिँ सल्लाह दिने, तपाईँहरू प्रधानमन्त्री विश्राम लिनुहोस् भन्नु भनिदिनु भएको, विश्राम होइन अझ गतिशील हुनु भनेको, सल्लाह दिनु सहिलो छ, सल्लाहकार हुनु भनेको त यहाँ अब नेपालमा त त्यही हो, अध्यक्ष भयो भने कार्यकारी पद आफ्नो हातमा भयो, तपाईँ सल्लाहकार तपाईँ त त्यो बाँदरहरूले चलाएको सिस्टम भन्दै हुनुहुन्छ, बाँदरको मात्र हो नि त तपाईँ सल्लाहकार, खोज्नु त म जाने, लुट्नु जानलाई त किन चाहिन्छ र, होइन बाउ बन्नु भनेको, असल बाउ बन्नु भनेको, बाउ भनेपछि छोरा तिमीले अगाडि बढ, छोरी तिमी अगाडि बढ, म छु नि पछाडि भने उभिदिने, पछाडि बसेका छोराहरूले पनि त उसलाई बाउ मानेर आउनु पर्यो नि, होइन मानि त मैले नमानेको भए त सबैसँग भेट्दाखेरि बाबुराम दाईले अभिभावकको त ग्रहण गरिदिए हामी खुसी हुनेछौँ भनेर सबैले भनेको, हुनाले भनेको, म सबैले भनेको, मलाई म त बिचमा छु नि त, यही तपाईँसँग जुन यही आँगनमै धेरैजनासँग कुरा भइसक्यो, त्यस कारणले मैले भन्नु खोजेको त त्यो, तर उनले बुझेनन् किनभने उहाँको पछिल्लो समय तपाईँले कहिले यो प्रस्ताव राख्नुभयो र किन मिलेन? होइन पछिल्लो समय चुनावको भोलिपल्ट, चुनाव सकियो म भोलिपल्टै आएँ, पछिपल्ट आएर बाबुरामजी अब जनताले नयाँ परिवर्तन खोज्यो, तपाईँ र मैले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, तपाईँ हामीले चाहिँ अब चुनाव लड्नु हुँदैन, कार्यकारी पोस्टमा जानु हुँदैन, जनतालाई अब नयाँ पुस्तालाई अगाडि बढाउनु पर्छ, तर पुस्तालाई अगाडि बढाउँदा टिका लाउने होइन, मतदानले अगाडि बढाउनु पर्छ, जो जो चुनिन्छ 20 जना होला, तपाईँको छोरी होला, तपाईँको ज्वाइँ होला, तपाईँको बुढी होला, तपाईँको चाहिँ भतिजो होला, मेरो भाइ होला, तर 20 जनामा जसले चाहिँ एउटा पद होला, मतदानबाट जो जित्छ उसलाई चाहिँ मानेर जाउँ है,
र तपाईं हामी नलडौँ, हामी चाहिँ अभिभावकको रोल खेलेर यसरी सल्लाह दिउँ, सल्लाह चाहियो भने होइन भने उनीहरूले आफै हुन्छ, फङ्सनरी भन्छ नि, कार्यकारी पद चाहिँ यसरी दिउँ है, पार्टीबाट यसरी दिएर बालेनलाई, हर्कलाई, गोपी हमाललाई, यो उसको रविको आइसकेको थिएन त्यति बेला, अब आयो पछि भने यसरी जाउँ न, उहाँहरूलाई चाहिँ सङ्गठित भएर एउटा प्लेटफर्मबाट चुनाव लड, पछि पार्टी बनाऊ न, सरकार बन्दै गर्दाखेरि पहिला हामी सरकार गठन गरेपछि त हुन्छ नि त, कम्तीमा पनि यो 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 बाँदरवाला पार्टीहरू छन् नि, यिनीहरूलाई चुनौती त दिन सकिन्थ्यो नि, सरकार बहुमत ल्याए भए त यिनीहरूको ल 49 अझ 40% उनीहरूले स्वीकार्थे, अर्काहरूले त स्वीकार्दैन थियो, उनीहरू त स्वतन्त्रबाट जितेको उनीहरूको मतलब भएन, अहिले चुनावमा आउन चाहने, मेरो मेरो प्रश्न सुन्नुहोस् तपाईँ, नस्वीकार के फरक पर्छ त, रवि लामी छानेले बाबुराम भट्टराईले स्वीकार गर्न जान चाहन्थे, कसैले पनि नस्वीकार्न सक्छ, होइन रवि लामी छानेले बाबुराम भट्टराईको नेतृत्वमा रहेर जान चाहन्थे, छलफल भएको छ, भएर त मैले भन्दैछु, रवि लामी छानेको पार्टीमा गएर हामी बस्ने होइन के, हामीले एउटा प्लेटफर्म बनाइदिने र तपाईँहरू सबै एउटा प्लेटफर्मबाट चुनाव लड्नुहोस्, जो जो आउँछ, अब हर्क र बालेनहरू त किन आउँथ्यो, उनीहरू त मेयर भइसकेको छ, तर उनीहरूको छ नि त ग्रुप समूहहरू, त्यो समूहबाट उनीहरूले उम्मेदवारी दिन सक्छ नि त, ल है मेरो समूहबाट यति उम्मेदवार भनेर 265 जना त छ नि त, फेरि चाहिँ त्यहाँ समानुपातिक छ भनेपछि 275 सिटमा तपाईँको र 330 सिटमा चाहिँ राम्रोसँग गर्नु सक्यो भए त बहुमत आउन सक्छ क्या अहिले पनि, किनभने जनता स्वतन्त्र भए, अब जुन अहिले यो गाउँमा पनि अहिले देख्दाखेरि स्वतन्त्र स्वतन्त्रको लहर छ, हामी अब तर अहिले त निर्वाचन आयोगले दुई वा दुईभन्दा बढी दललाई एउटा साझा चुनाव चिन्ह लिएर अगाडि बढ्न दिने भनिदिएको छ, त्यही त भने त अब गठबन्धनमा सत्तारूढ ठुल्ठुला दलका सबै छन्, गठबन्धन मैले भने तपाईँले सोध्नु न, बाँदरहरू त एक हुन्न, जम्मै पाँचवटा दल झ्याप, काङ्ग्रेस पल्टाइदिएला नि त अरूलाई, उनीहरूले पल्टाओस् न त, तर प्रयास गर्नु हुँदैन, यसो गर्छ उसो गर्छ भनेर प्रयासै नगर्ने, त्यो त प्रयास हो, जिरो भोट पनि आउन सक्छ तर 100 भोट किन आउँदैन, दुइटै सम्भावना छैन र हो भन्नु त या यो हुँदैन नगरौँ भन्दा पनि, अब अल्टोले हानेको खै तर्सिन्छ भन्छन् नि, त्यस्तै हिजो 74 झट्काले चाहिँ त्यस्तो भएर अहिले गठबन्धनसँगै मिल्न पर्ने अवस्थामा पुगेको हो कि होइन, पुगेको हो कि भन्ने कुरा त 79 अस्तिको चुनावले देखियो त, के भयो, के सन्देश दिन्छ 79 चुनावले, वैशाख 30 गतेको चुनावले के सन्देश दियो भन्नुहोस् त तपाईँ, के सन्देश दिएछ, सन्देश त्यो हो होइन, त्यस कारणले गर्दा उनीहरू पनि हो नि, उनीहरू पनि फेरि मार्ने काट्ने त होइन, प्रचण्डको पार्टी भनौँ न, माओवादी, एमाले, काङ्ग्रेस रूपान्तरित हुने हो के, तिनीहरूलाई ठुलो बनाएको कसले, त्यही मतदाताले होइन, खालि तिमीहरू ठुलो होइन रहेछ, धुलो रहेछ, धुलो भएर बस भन्दा त भइगयो नि, धुलो मेट्ने त कुरा आएन नि त, धुलो त भइरहन्छ, धुलोको पनि महत्त्व छ, ठुलो होइन धुलो भन्ने बन्दै पुग्यो, अब ठुलो त यतातिर रहेछ है, अब यो नयाँहरूलाई भनेर एकपल्ट हेरौँ, त्यो पनि हेर्ने हो, अब यी स्वतन्त्र अथवा भनौँ नयाँ रूपमा आउन चाहेका रवि लामी छाने अथवा जो जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले तपाईँसँग निरन्तर भेटिरहेछन्, छलफल गरिरहेछन् र त्यो एउटा साझा मोर्चाको प्रयत्न गरिरहेछन्, म गर्दैछु, बाबुराम भट्टराईले मानेनन्, मानेनन्, तपाईँहरू चाहिँ लाग्नुहुन्छ कि लाग्नुहुन्न, होइन त्यसैको लागि म त छोडेको हो, मैले त मोर्चा बनाउँछु भन्नु सक्दिनँ, मलाई त राई हो पत्याउँदैन, कोही न कोही त ठुलै जात हुनुपर्छ, ठुलो जात भइदियो भएदेखि हुन्थ्यो भन्ने हो, यो सानो जातलाई त कसले पत्याउँछ, त्यो हर्क त उहीँ त्यही जातहरूले नै भोट दिएर त हुने भएको होइन र, यो देशमा त त्यो गाह्रो छ के, जानेर हुँदै हुँदैन, कसैले पत्याउँदैन, पहिलो चाहिँ जात कस्तो छ, त्यो हाम्रो हो कि होइन भन्ने छ नि, यति धेरै जातीय द्वन्द्व छ, त्यसपछि त पत्याउने आफ्नैले पत्याउने नपत्याउने कारण त धेरै, त्यो लामो कुरा नगरौँ, म हिंसा बोध पनि गर्दिनँ, तर मेरो प्रयत्नले मैले भ्यान्जेलसम्म सबै नयाँ पुस्तालाई जानेको आइडिया दिन्छु, जस्तो रविजीको अस्ति 6 घन्टाको हाम्रो वार्ताको दौरान छलफलको दौरानमा धेरै कुराहरू सुधारको लागि मैले लेखेरै दिएछु, लेख्दै दिएछु, पुकार 6 घन्टासम्म रवि लामी छानेसँग वार्ता गर्नुभयो, वार्ता गर्दाखेरि वार्ता होइन छलफल, विधान र उनीहरूको विचारमा कति ठुलो ग्याप छ भनेर, त्यो ग्याप हटाउनुहोस् भनेको छ, हटाउँदैछन् विधानमा परिमार्जन गर्न सुझाव दिनुभयो, कुरै छैन, त्यो त सबै मान्छे हुनु पऱ्यो नि, एउटा अनुहार मात्रै छ, यहाँ त थुप्रो अनुहार छ, कम्तीमा पनि 4-5 अनुहार छ, कालो अनुहार,
होइन पूर्णता पाएको छैन रवि लामी छानेको त्यो दलभित्र धेरै व्यक्तिहरूले पूर्णता पाएको छैन तपाईँ सल्लाहकार भएर बस्ने हो त्यो मियो भएर बस्दिने हो होइन सुन्नुहोस् त्यो पूर्णता नभएकै कारण दुईवटा कुरा मलाई मन लाग्यो उसको चाहिँ यो चेयर कसको रविजी भनेर सोद्धाखेरि यो चेयर भनेको निर्वाचित अध्यक्षको हो मदन दाई भने के स्याबास पनि त्यति हो मेरो होइन के यो त हामीले खडा गरेको जो निर्वाचित हुन्छ उसको त्यति पहिलो कुरा हो कि होइन भन्नुहोस् त त्यो सबभन्दा ठुलो कुरो हो नि त्यसपछि तपाईँको विधान परिमार्जन गर्ने कि होइन यहाँ त सबै खाली छ अहिले त एउटा दुईवटा हामी पाँच सातवटा त छौँ यहाँ त हजारौँ छ खाली त्यसको लागि खाली भनेपछि अनुहार पनि खाली रहेछ कुर्सी त खाली नै भयो होइन अहिले पुरा भएको छैन अहिले त ततर छ यसो बसी टोपलेको चलाउनलाई हो तर यो चाहिँ पछि हुन्छ भनेपछि त आश लाग्दो भयो कि भएन त्यस्तै पार्टी चाहेको जुन क्याडरलेस होइन त्यस कारणले मेरो चाहिँ अब पुकारसँग तिन घन्टा अरू अरू सबैसँग मैले यो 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 है धर्म र राजाको कुरा नगर सनातनको कुरा नगर विज्ञान र प्रविधिको कुरा गर होइन लोकतान्त्रिक प्रत्यक्ष लोकतन्त्रको कुरा गर मतदानको लोकतन्त्रको कुरा गर र अर्थतन्त्र चाहिँ उत्पादनमा आधारित अर्थतन्त्रको कुरा गर्नु यति कुरा भयो भने मात्रै हाम्रो सबै अगाडि बढ्छ र अनुहार समावेशी गर भाषा समावेशी गर होइन यस्तो कुराहरू जरुरी छ किनभने भाषा भनेको बोल्ने हो होइन संस्कृतिको त बेग्लै कुरा हो अनुहार जरुरी छ होइन त्यो चाहिँ गर्नु भएपछि सबैसँग एउटै कुरा गर्दैछु अब अन्तिममा छौँ तपाईँ त वैज्ञानिक वैज्ञानिकले तथ्यभन्दा बाहिर जाँदैन अब 74 सालमा तपाईँहरूले एउटा प्रयत्न गर्नुभयो त्यो असफल भयो जति अपेक्षा गरिएको थियो अपेक्षाकृत भएन अहिले तपाईँलाई कस्तो लागिरहेको छ आगामी चुनावपछिको परिदृश्य के देख्दै हुनुहुन्छ आज अलि बढी हामीले राजनीतिक गफ गर्यौँ दुईवटा परिदृश्य छ हजुर यदि यो हामीले भनिरहेको सबैले चाहिरहेको कुरा अहिलेको जति पनि युवा समुदाय छ नि स्वतन्त्रहरू र अहिले नयाँ युवाहरूले बनाइरहेको हिजोको विवेकशील साझा होइन है हिजोको विवेकशील आजको राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो नयाँ शक्ति र यो स्वतन्त्र उम्मेदवार जो दिँदैछन् यिनीहरू चाहिँ सङ्गठित भए भने यिनीहरू सङ्गठित भए भने एउटा सम्भावना के छ भने यिनीहरूले सरकार बनाउँछ प्रदेश र सङ्घको एउटा त त्यो हुनु पनि पर्छ तर यिनीहरू सङ्गठित भएन भने एमालेसँग अथाह पैसा छ केपीले कमाएको कमाइदिएको र अहिले सबै 5,000 दरले क्याडरसँग पैसा उठाइराखिन्छ नि उसले महिनाभरि होइन मैले भने नि अहिले पनि उनीसँग 4,00,000 जति चाहिँ छ नि तलबीहरू सरकारी शिक्षक करिब करिब 2,00,000 कर्मचारी करिब करिब 70-80,000 मध्येमा 70% भन्दैछु एनजिओको कर्मचारी सहकारीको कर्मचारी ठेकदारहरू गर्दा उनको करिब करिब 4,00,000 जनशक्ति छ जसले एकपटकमा 10 मिनटभित्रमा 20,000 उठायो भने 8-10 अरब चाहिँ 10 मिनटभित्र उठाउने क्षमता छ र आउने चुनाव भनेको चाहिँ मेरो स्पेकुलेसनमा पैसाको चुनाव हुन्छ गठबन्धनै भए पनि एमालेको जुन यसपालि देख्यो नि त स्थानीय निर्वाचनमा उसको उपस्थिति त एकदम दह्रो छ अनि पैसाको राजनीति हो पैसाकै राजनीति भने नै एमालेको बहुमत आउँदैन 40% जति भोट आउँछ 40-45% गठबन्धनवालाको काङ्ग्रेसको गठबन्धनवालाको पनि 40-45 मैले काङ्ग्रेसको मात्रै गठबन्धनवालाको अब काङ्ग्रेसले सरकार बनाउँछ कि प्रचण्ड म प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छन् इनिङ्स अन्तिम भन्दैछ सबै गठबन्धन भयो र यो यतापट्टि हाम्रो जुन नयाँ धारको चाहिँ कमजोर भएर छिन्न भिन्न भयो भने गठबन्धनले बनाउँछ सरकार तर त्यहाँ पनि छिन्न भिन्न हुन्छ जस्तो लाग्छ र प्रधानमन्त्री को हुन्छ ओलीले चाहिँ फेरि छिनेर लानु सक्छ मैले देख्दा त ओली नै हुन्छ अब चुनावपछिको प्रधानमन्त्री पछि किनभने अब त्यो गठबन्धनभित्र पनि सहिलो छैन नि ओलीले किनिदियो भने त्यही गठबन्धनभित्र पनि किन्न सक्छ होस् राम्रो तर मलाई जहाँसम्म लाग्छ त्यति ठुलो आश छैन गठबन्धनले गर्यो भने पनि देश उभो लाग्नेवाला एउटा सङ्केत छैन काङ्ग्रेसको हेर्नुहोस् गगन थापाको गला मात्रै बाहेक अरू केही छैन यहाँ गला चाहिँ भयङ्कर खराब छ खतरा छ हाम्रो विश्वप्रकाशको जिब्रो गजब छ होइन
जातैले पनि पाएको बाँकी त अरु के छ एमालेमा त ढङ्ग बोल्ने ढङ्ग गफ गर्ने ढङ्ग चाहिँ धेरै छ गर्ने ढङ्ग त एउटा पनि छैन माओवादीमा को छ प्रचण्ड ढाँट्ने भाइ कोही छ देख्दिन के मैले त्यसकारणले आशा जीरो माइनस छ तर नयाँ आए र त्यही एमाले काङ्ग्रेस र माओवादीहरूबाट युवाहरूले चाहिँ विद्रोह गर्यो विद्रोह गर्नै पर्छ भन्छु मैले त धेरैजनालाई भनि पनि सकेको छु सबै तपाईँहरूलाई यो बाँदर भएर नबस्नुहोस् टिका लाउने छोडिदिनुहोस् तपाईँहरू जतिसुकै योग्य भए पनि पाउनुहुन्न टिका लाउने लाइनमा त्यो के अरे गफाडी के अरे के भन्छ प्रचण्ड र गफाडी त्यो लठेप्रो हाम्रो प्रधानमन्त्री र त्यो के भन्छ ऊ त्यो टुक्के हाम्रो चाहिँ खड्ग प्रसादसँग बस्नुभन्दा त स्वतन्त्र हुनु राम्रो र जनताले पनि यो तिनवटा बाँदर दलबाट स्वतन्त्र हुनु भएन भने देश बन्न गाह्रो छ मलाई जति गाली गर्नुहोस् तर मेरो चाहिँ सोच र अहिलेको भोगाई चाहिँ त्यो हो हुन्छ यो महत्त्वपूर्ण विचार र समयका लागि आदरणीय मदन राईज्यू म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल धन्यवाद कुरा गर्न पाइयो ल जनताहरूले अलि ठुल्ठुलो स्वरमा कुरा गरेँ मेरो बानी यस्तै छ तर मलाई अब खासमा बाँच्ने रहर छैन फेरि आत्महत्या गर्नु पनि सक्दिनँ यो देश अब 40 वर्ष बाँच्छु यसै नर्मलमा त बनेको समृद्ध बनेको अब 40 वर्ष 74 वर्ष पुग्नुभयो 40 वर्ष बाँच्छु त्यो होइन के चट्याङ परेन भने र कसै मान्छेले रिसले मारेन भने त्यो त हुनसक्छ दुर्घटना भएन भने बाँच्छु तर मेरै जीवनकालमा यो देश धनी हुनसक्छ धनी नामी हुनसक्छ तर नेपाली जनताले स्वतन्त्र भइदिनु पर्यो र नयाँ पुस्तालाई यो जति पनि टेस्ट गरिएको गफाडीहरूलाई चाहिँ विस्थापित गर्नुहोस् मेरो तपाईँहरूलाई त्यही आग्रह र शुभकामना छ थ्याङ्क यू हस् धन्यवाद मैले जिउ गरेँ म तपाईँहरूको सेवक हुँ म हली गोठाला भनिहाल्नुभयो म खेती गर्ने हली हुँ र विद्यार्थीलाई सिकाउने गोठाला हुँ म आजको हली गोठाला हुँ तर म आज राजनीतिको सेवाको कुरा गर्ने भएकोले तपाईँहरूको सेवक हुँ त्यस कारणले म सेवकको सेवा ढोक छ तपाईँहरू सबैलाई सारा नेपाली जनता जसले सुन्दै हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ सेवक भनेको झोला बोक्ने मेरो विचारको झोला र देशको जनताको सेवा गर्ने सामग्रीको झोला बोक्ने झोला हो म कुनै व्यक्तिको कुनै एउटा शक्तिको भक्ति र मस्ती मार्नेको झोला बोक्ने झोले होइन म देशको झोला बोक्ने मेरो विचारको झोला बोकेर देशको सेवा गर्ने झोले हुँ त्यसकारणले म झोला बोके भन्दैमा नलाई मलाई नहेप्नु होला मेरो बिन्ती छ म आज यहाँ यो मञ्चमा तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो इच्छाले आएको होइन यो अनुरोध हो मेरो प्यारो भाइ रवि लामेछाने जसलाई नेपाली जनताले एउटा आशको दृष्टिकोणले हेरेको छ भन्न सकिँदैन भोलि के हो तर जे भए पनि जुन युवाले राजनीति गर्न आँट गर्छ त्यही महान सपुत हो राजनीति गर्न गाह्रो छ सजिलो छैन जसले आँट गर्छ त्यसले मात्रै देश बनाउँछ राजनीति गर्नेको चाकडी गर्ने भक्ति गर्ने मान्छेहरू चाहिँ गुन्डा हो देश लुटेरा हो त्यस्तो बारेमा होस गर्नुहोस् म आज के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन्छु म यो मञ्चमा आएँ म यो पार्टीको सदस्य होइन शुभचिन्तक हो रवि लामेछाने र यो कुनै पनि पार्टी सबै पार्टीको म शुभचिन्तक हो म काङ्ग्रेसको हिजो सदस्य थिएँ कम्युनिस्टको पनि म शुभचिन्तक हो माओवादीको शुभचिन्तकको जसले राजा खेद्यो र तपाईँहरूलाई भन्छु मेरो इतिहासमा एउटा नेपालको जिउँदो इतिहास हो म 74 वर्ष पुगेँ त्यो त गन्तीले मात्रै हो तर मेरो शरीरको शक्ति र मेरो मनको जुन छ क्षमता छ शरीर र मनले म 24 वर्षको मात्रै हुँ अझै तपाईँहरूको सेवा गर्न सक्छु
अझै मानवहरूको सेवा गर्नु सक्छु भन्ने देशको सेवा गर्नु सक्छु, तर मलाई लोभ छैन, मलाई मानको लोभ, धनको लोभ र ज्ञानको लोभ छैन, मलाई मेरो देश बनोस्, मानवहरू शान्तिपूर्ण बाँचोस् विश्वमा भन्ने मात्रै मेरो लोभ छ, त्यति हो। आज यो मञ्चमा म आएको तीन पक्षलाई एउटा सुझाव दिन आएको, सम्झाउनु आएको। त्यो तीन पक्ष भनेको नेपाली जनता, त्यसपछि नेपाली जनताले विभिन्न समयमा शासनमा पुर्याएको, सरकारमा पुगेको दलहरू, र अन्तिममा अहिले जुन यो दलहरूले गरेको सबै गल्तीहरूलाई सच्याउनुको निमित्त तयार भएको आज रविराम लामे छानेदेखि लिएर तमाम नयाँ युवाहरू, नयाँ पुस्ताको लागि सुझाव, यो जनतालाई, हिजो सरकारमा बसेको दलहरूलाई, आज बसिरहेको दलहरूलाई र आउने नयाँ पुस्तालाई सुझाव दिन आएको छु। म अलिकति समय पाऊँ, म जनतालाई सुझाव दिन चाहन्छु। पहिला म सम्मान गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, ढोग गर्न चाहन्छु जनतालाई, किनभने 2007 साल, 2046 साल, 2082 सालमा जुन जनताले एकदम लडेर, यत्रो क्रान्ति गरेर, विभिन्न शासनको हेपाह, दलाह, दमनकारी शासन व्यवस्थाबाट मुक्तिको लागि लडेर परिवर्तन ल्याए, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक पटक कष्टको समयमा जनताले परिवर्तनको लागि साथ दिएको छ र परिवर्तन ल्याउनलाई सफल भएको छ। त्यही सफलता सधैँ त्यसरी नै जनता अगाडि बढोस्। समय गतिशील छ, गतिमा रहनुपर्छ। त्यही अवसर अहिले फेरि 79मा आएको छ। यो अस्ति वैशाख 30 गतेको चुनावले एउटा सङ्केत देखाएको छ, त्यसको लागि जनतालाई जहाँ जहाँ होस्, पूर्वमा धरान, मध्यमा काठमाडौँ र पश्चिममा धनगढीमा जनताहरूले परिवर्तन खोज्नु भएको छ, खोजेको छ, र अन्त पनि 200 ठाउँमा परिवर्तनको चाहनाले परिवर्तन देखाएर त्यसको नतिजा समेत 100 दिनमा देखिसकेको छ। त्यसको लागि विशेष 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 धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को परिवर्तन अब मङ्सिर 4 गतेमा खोज्दैछ। यसको लागि नेपाली भोटरहरूले, नेपाली जनताले, नेपाली युवाहरूले चाहिँ विशेष कान खोलेर सजग भएर यो अब यही आउने दिनहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ कि अब परिवर्तन कसरी हुन्छ, त्यसको लागि तयार हुनु पर्यो। दिस इज द टाइम फर चेन्ज, चेन्ज इज इनेभिटेबल। समय अलिकति सकिएको छ, तर त्यसमा पनि केही फरक पर्दैन। अर्को दोस्रो पक्ष, अहिले सत्ता चलाइराख्नुभएका नेपाली काङ्ग्रेस, जसको सदस्य म पनि कुनै बेला थिएँ, र विभिन्न कम्युनिस्ट पार्टीदेखि लिएर क्षेत्रीय पार्टीहरू समेतले यो देशमा परिवर्तनको बलिदानी अगुवाई गर्नुभएकोमा त्यसको लागि तपाईँहरूलाई पनि सलाम छ। गाली गरेर मात्रै हुँदैन, तर तपाईँहरूले सत्ता परिवर्तन गर्नुभयो, हेपाई र दमनको विरुद्धमा लडेर लोकतन्त्र भन्ने नामको मात्रै परिवर्तन गर्नुभयो, तपाईँहरूले लोकतन्त्र स्थापना गर्न सक्नु भएन। हिजो राणा र राजाहरूले सामन्तहरू मार्फत, मण्डली मार्फत जनतालाई हेप्थ्यो भने आज तपाईँहरूको यो क्याडर भन्ने गुन्डा, के भन्छ, क्रियाशील सदस्य काङ्ग्रेसको, सङ्गठित सदस्य कम्युनिस्टको गुन्डाहरूले हामी नेपालीलाई दमन गरिराखेको छ, त्यो चाहिँ होस गर्नुहोस्, त्यो होस गर्नुहोस्। तपाईँहरू राणा र राजा भन्दा केही फरक छैन। राजा र राणाको केही लाख गुन्डा थिए, गाउँ गाउँमा थिए, मुखियाहरू के भन्ने। आज त्यो मुखिया काङ्ग्रेसको, त्यो के भन्छ, एउटा म कार्यकर्ता हुँ भन्ने गुन्डा, कम्युनिस्टको म पनि कार्यकर्ता हुँ भन्ने गुन्डाले
त्यत्तिकै रूपमा त्रसित बनाएको छ हामीलाई, बन्दी बनाएको छ हामीलाई। त्यसबाट नेपाली जनता मुक्त हुनुहोस् र पार्टीहरू पनि अब त्यसरी बन्दी बनाएर जनतालाई हेप्यो भने मासिन्छौ, होइन भने मैले मासिनु हुन्न भनेको छु, किनभने तपाईँहरूको पनि योगदान छ, सच्चिनु पर्छ, सच्चिनु पर्छ। र अर्को उदाहरण तपाईँहरूले भन्छु, तपाईँहरूले के गरेर देखाउनु भयो, समृद्ध नेपाल बनाउँछु भनेर 46 सालदेखि भनेको होइन, कति वर्ष भइसक्यो, समृद्ध नेपाल बन्यो कि के बन्यो? युवाहरू सुन्नुहोस्, नेपाली जनता सुन्नुहोस्, नेपाल अहिले कस्तो छ, संसारको 200 राष्ट्रमा सबभन्दा गरिब छ, त्यो गरिब हो समृद्ध? सबभन्दा धेरै बेरोजगार छ, यहाँको बेरोजगार 50 लाख युवाहरू विदेशमा छन्, के यही हो समृद्धि? गरिब छ, बेरोजगार छ, अनि स्कुल कलेजभन्दा बढी अस्पताल छ, रोगीको देश हो यो, के गरिब, के देशको समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो, के त्यही हो? के गरिब हुनु भनेको बेरोजगार हुनु भनेको रोगी हुनु भनेको त्यही हो स्वाधीनता, त्यही हो स्वाभिमान? मेरो प्रश्न, काङ्ग्रेस र कम्युनिस्टका शासकहरू शक्ति र भक्तिको राजनीति र राणाले गर्थ्यो, राजाले गर्थ्यो, काङ्ग्रेस र कम्युनिस्टमा किन शक्ति र भक्तिको राजनीति भयो? यही कुरा रवि लामेछानेदेखि लिएर तमाम सबै पार्टीहरूको युवाहरूले बुझ्नुपर्छ, शक्ति र भक्ति अनि मस्तीको राजनीति होइन, सेवा र समृद्धिको स्वाभिमानको राजनीति। नेपालीलाई स्वाभिमान दिनुहोस्, शक्ति देखाएर ठुलो फुर्ती नगर्नुहोस्। म एउटा इतिहास बोकेको मान्छे, मैले राजा वीरेन्द्रसँग नजिकमा बसेर 17 वर्ष हेरेको छु उनको चर्चिकाल, त्यो तपाईँलाई कथा बताउँला। सद्दाम हुसेनको देशमा म शासक थिएँ, कस्तो छ मलाई मलाई सोध्नु होला। कम्युनिस्टको देश जुलियस नेरेरकोमा म सल्लाहकार थिएँ 6 वर्ष। मार्कोसको देशमा बसेको छु, अमेरिका युरोप भारत पढेको छु, जापान पढेको छु। मलाई सोध्नुहोस् लोकतन्त्र के हो र हेपाई दमनतन्त्र के हो, मलाई सोध्नु होला। त्यस कारणले त्यो कथा पछि गर्दै जाउँला, आज भन्दैछु चाहिने हो हामीलाई सुख शान्ति। अघि भन्नुभयो नि मलाई चाहिएको ढुक्कले बाँच्न पाऊँ, त्यति हो जनताले, धन सम्पत्ति त ज्ञान र सिप भएपछि भइहाल्छ, यति कुरा। र अहिलेको यो नयाँ पुस्ताले, नयाँ समाजले, जनताले पनि चेन्ज चाहेको भए म चाहिँ चेन्जको लागि जनतालाई आह्वान गर्छु। अब यो शासन गरेको दलहरूलाई प्रतिपक्षमा राख्नुहोस् र अहिलेको नयाँ पुस्तालाई, सबै नयाँ समूहलाई, स्वतन्त्रलाई एक ठाउँमा राखेर एक एजेन्डा, एक प्लेटफर्म र एउटा झन्डा अथवा चिन्हमा सङ्गठित बनाएर सरकारमा पुर्याउनुहोस्, त्यति हो, समाप्त नगर्नुहोस्। र युवाहरूले पनि गाली गरेर काम छैन, ती काङ्ग्रेस कम्युनिस्टकै हामी सन्तान हौँ, तिनैका हुन्। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू, हामीले सोच्नुपर्छ र युवाहरूले जोसमा होस राख्नुहोस्, सिक्नुहोस्। जनताले डेलिभरी चाहिएको छ, के अरे मुख र गला बजाएर हुँदैन, खालि शब्द जालले के भन्छ के लेखेर हुँदैन, हातले गरेर देखाउनुहोस्। हामीलाई त्यो चाहिएको छ, हामीलाई भात चाहिएको छ, काम चाहिएको छ, हामीलाई तपाईँको कुरा चाहिएको छैन, गफ चाहिएको छैन भन्ने कुरा बुझ्नुहोस् र तपाईँले होस गर्नुहोस्। मैले यहाँ सुकिलो मिटुलो धेरै देखेको छु, तपाईँहरूकोमा पनि हेर्दैछु, तपाईँहरूको यहीँ पनि कति कुराहरू छ, म मेरो प्रश्न छ तपाईँहरूप्रति, त्यसलाई करेक्सन गर्दै जानुहोस्। भुल गर्नु मान्छेको गुण हो, जन्मगुण हो, तर भुल सुधार्नु सबभन्दा ठुलो गुण हो। त्यस कारणले जोसमा होस राख्दै हो कि होइन भन्नुहोस् त, हो
हो भूल सुधार गर्नुपर्छ, कांग्रेस कम्युनिस्टले भूल सुधार गर्नुपर्छ, जनताले आफू जबरजस्ती दास भएको भूल सुधार गर्नुपर्छ, युवाहरूले पनि जोसमा होस राखेर दिमाग र हातले काम गर्नुपर्छ, अब बेला त्यो हो। मेरो आह्वान यति हो। अन्तमा म तपाईँहरूलाई भन्छु, अबको देश भनेको नेपालको विकास, नेपालको विकास, नेपालीको विकास र जनताको चाहिँ के भन्छ एउटा जनताको आशीर्वाद भन्नुपर्छ। म तपाईँहरूको नेपाली जनता भन्छु, तपाईँ जय हो भन्नुहोला, नेपालको भन्दा जय हो भन्नुहोला, भन्नुहुन्छ एक स्वरमा? तपाईँहरू कतिको साथ हुनुहुन्छ? म भन्छु नेपालीको, नेपालीको, नेपालको, नेपालको, मानवताको, मानवताको। धन्यवाद। मैले फेरि तपाईँहरूलाई जीव गरेर म यहाँबाट बिदा भएँ। धन्यवाद, थ्याङ्क यू।